साइप्रसमा सबैले नै भन्छ क्या एनआरएनले कामै गर्दैन कामै गर्दैन सानो सानो समस्याको समाधानै गर्न सक्दैन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको भनिरहेको हुन्छ क्या अनि गाह्रो छ क्या यहाँनिर अनि त्यति नै एकजना दिदीले पनि पोस्ट गरिराख्नु भएको थियो पापसबाट रिलिज दिएको बहिनी दिदीलाई उसको आफन्तलाई अब पार्कमा ल्याएर फ्यालिदियो अरे क्या 550 सेलरीमा 12-13 घन्टा 14 घन्टा पिलाइदिने क्या काममा अनि कहाँ सकिन्छ यार अब एक अरू सानो सानो फार्ममा त तपाईँ एकजना मात्रै हो क्या काम गर्ने एकजना हो काम गर्ने हेलो हाई नमस्ते सबैजनालाई म विकास लिम्बू अनि हाल साइप्रसबाट आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि आशा गर्दछु सबैजना खुसी हुनुहुन्छ होला आज चाहिँ म फेरि पनि उपस्थिति भइसकेको छु सबैलाई वेलकम टु माई अनदर ब्लग होइन न्यू ब्लग अनि आज चाहिँ के भन्दा तपाईँहरूलाई एउटा सानो धेरै दिन अघिदेखि जब मैले भिडियोहरू साइप्रसको बारेमा भिडियोहरू युट्युबमा हाल्नु थालेँ त्यस पछाडि दुई चारवटा कमेन्ट गर्दै निकै कमेन्टहरू आउन थालेको थियो क्या अनि धेरैजनाले चाहिँ के भन्छ भेडा फार्ममा एग्रिकल्चरमा कस्तो हुन्छ छोरी मान्छेलाई यो छोरा मान्छेलाई कस्तो हुन्छ साइप्रसमा भनिदिनु न भन्ने खालको कमेन्टहरू पनि आएको थियो होइन त्यसले गर्दाखेरि उहाँको लागि विशेष गरी चाहिँ उहाँहरूको लागि मैले आज यो भिडियो बनाउँदैछु होइन यो चाहिँ हाम्रो कम्पनी रहेको छ ऊ त्यो बस्ने ठाउँहरू होइन यिनीहरू चाहिँ सबै भेडाले खाने चारोहरू होइन यो हाम्रो सब यो कम्पनीको हाम्रै कम्पनीको होइन एकदम यहाँ हाम्रो चाहिँ के भन्छ ठुलो कम्पनी छ क्या लगभग 6-7 हजार भेडा नै छ हाम्रो होइन हाम्रो यो कम्पनीमा चाहिँ हामीले काम गर्ने कम्पनीमा भेडा फार्ममा अनि यहाँ चाहिँ तपाईँहरूलाई के भन्छु भने एग्रिकल्चरमा एकदम गाह्रो छ सकेसम्म नआउनु नै भन्छु एग्रिकल्चरमा चाहिँ म लेडिज होस् या जेन्ट्स होस् होइन केटाकेटी दुइटैलाई गाह्रो छ अब यो फार्ममा हाम्रो फार्ममा चाहिँ कतिपय दिदीबहिनीले पनि छोरी मान्छेलाई पाउँदैन के भन्छ भाइ काम भनेर भन्दै सोध्दै हुनुहुन्थ्यो यहाँ चाहिँ छोरी मान्छे राख्दैन एलाउड छैन यो हाम्रो कम्पनीमा चाहिँ सबै छोरा मान्छेहरू मात्रै छ अनि तपाईँको फेरि यहाँ के आउनु के यहाँनिर आए पनि छोरा मान्छे कि 550 सेलरी अनि त्यही खानुपर्ने क्या बस्नु चाहिँ दिन्छ पानी पनि राम्रो छैन होइन पानी पनि किनेर खानुपर्छ मार्केट सुपर मार्केट पनि टाढो छ अब आज तपाईँहरूलाई देखाउँछु म फेरि यहाँ डाँडा पुरै डाँडा छ होइन यो डाँडा यहाँबाट हाम्रो यो फार्मको ब्याकग्राउन्डहरू तपाईँहरूलाई म देखाउँदैछु होइन यस्तो छ अब यो एकदम डाँडा छ होइन यहाँ एकदम माथि यो नेपालकै डाँडा गाँडा जस्तो छ अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म यस्तो फार्मतिर एग्रिकल्चरतिर चाहिँ नआउने भन्छु बरू के भन्छ नेपालबाट चाहिँ यदि आउनै चाहनुहुन्छ भने साइप्रसमा है मेरो साथीहरूको मैले पनि देखेको मेरो साथीहरूले पनि भन्छ होइन अनि तपाईँहरू बरु उसमा आउनुहोस् के भन्छ होटल लाइनमा आउनुहोस् होइन बेकरीमा आउनुहोस् अनि तपाईँको होटलमा केही नआए पनि यो एटलिस्ट क्लिनको काम सिकेर आउनुहोस् होइन तपाईँहरू क्लिनरमा आउनुहोस् क्या त्यहाँ बरु फ्युचर राम्रो होला होइन सेलर पनि राम्रै दिन्छ अनि तपाईँको यस्तो यो एग्रिकल्चरमा भेडा फार्ममा त गाह्रो हुन्छ क्या अनि तपाईँको भेडा फार्ममा पनि फेरि कस्तो हुन्छ भने अब यो त हाम्रो अब ठुलो फार्म हो होइन यो चाहिँ ठुलो फार्म हो हाम्रो तपाईँको अरू सानो फार्ममा त तपाईँ एकजना मात्रै हो क्या काम गर्ने एकजना हो काम गर्ने होइन दुईजना राखेको हुन्छ होइन अनि पालै पालो छुट्टी कहिले हुन्छ हुन्न कि त्यस्तो छ क्या अनि पुरा पाहाडमाथि डाँडामा राखेको हुन्छ होइन अनि तपाईँको कहाँ जाने अब सुपर मार्केट अब हप्तामा एकचोटि लगिदिन्छ बोसले अनि कहाँ जाने क्या अब गाह्रो हुन्छ क्या न साथीभाइ न के अब त्यहाँ तपाईँले एक्लैले बोल्ने कुरा पनि भएन होइन सेलरी कम यताउति अनि त्यस्तो हुन्छ क्या अनि के भन्छ अस्ति नै एकजना दिदीले पनि पोस्ट गरिराख्नु भएको थियो पापसबाट रिलिज दिएको बहिनी दिदीलाई उसको आफन्तलाई अब पार्कमा ल्याएर फ्यालिदियो अरे क्या मलाई पनि त्यस्तै गरेको थियो सुपर मार्केटमा लगेर फ्यालिदिएको थियो होइन अब न त्यहाँ चिनजानको मान्छे हुन्छ न के हुन्छ अनि के गर्ने कसैले केही गर्न सक्दैन अब आफैले गर्ने हो होइन त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म त्यस्तो काममा चाहिँ नआउनुहोस् भनेर भन्छु क्या एटलिस्ट होटलतिर त दुई चारजना भए पनि साथीहरू हुन्छ नि त होइन दुई चारजना साथीहरू हुन्छ अब त्यहाँ केही पऱ्यो भने यसो सरसहयोग अब फोन यताउति हुन्छ नि त अब यस्तो फार्ममा अब एक्लै एक्लै हुन्छ होइन एक्लै हुन्छ अनि
अब दुईजनासम्म हुन्छ, अब कि इन्डियन हुन्छ कि नेपाली कि बङ्गलादेश यस्तो हुन्छ। अनि अब निकालेर तपाईँलाई रिलिज दिएर कहाँनिर हो के भन्छ त्यो ठाउँमा जक्सनमा छोडिदिन्छ अनि सक्यो। अनि अलपत्र परेन मान्छे, अनि अझै चिनजानको साथीभाइ यहाँनिर छैन भने त झन् गाह्रो पर्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई अस्तिदेखि नै पहिलादेखि नै के भन्छ मैले युट्युब गरेदेखि नै एग्रिकल्चरमा चाहिँ नआउनुहोस्, बरु अर्कै केही काम सिकेर आउनुहोस् होटल लाइनतिर भन्नुको कारण चाहिँ त्यो हो गाइस। होइन तपाईँहरूले देख्न सक्नुहुन्छ होइन यहाँ यस्तो छ क्या, अब यो पुरै अब यो चाहिँ पुरै पाहाडै पाहाड हो होइन। अब यस्तो छ नि यस्तो यस्तोमा हुन्छ क्या फार्म, अब यस्तो यस्तोतिर फार्म हुन्छ क्या, यस्तोतिर राखेको हुन्छ फार्म। अनि बरु ऊ त्यो छ यहाँ हेर्नु, ऊ त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो यो के भन्छ यो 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 चाहिँ के भन्छ चिकन फार्म हो होइन। अनि त्यो चाहिँ चिकन त्यो चाहिँ गाई त्यो चाहिँ चिकन फार्म हो होइन। बरु चिकन फार्ममा आउँदाखेरि सही हुन्छ, राम्रो हुन्छ चिकन फार्ममा। चिकन फार्ममा चाहिँ अब खासै त्यस्तो गाह्रो हुन्न, अब भेडा फार्ममा चाहिँ अब भेडालाई कुनै बेला नङ काट्नुपर्छ, त्यसको भुत्ला काटिदिनुपर्छ, लडाउनुपर्छ पक्रेर होइन, यस्तो गाह्रो काम हो क्या। अब जनावरलाई कहाँ चार खुट्टेलाई हामी दुई खुट्टेले कहाँ सकिन्छ होइन, अनि त्यस्तो गाह्रो हुन्छ क्या। अब नङ काटिदिनु पऱ्यो, दबाई हुन्छ पक्रेर अब इन्जेक्सन हाल्नु पऱ्यो होइन, त्यसको अब त्यो उन काटिदिनु पऱ्यो, अनि त्यसले गर्दाखेरि गाह्रो हुन्छ क्या सिप फार्ममा चाहिँ। अब बरु चिकन फार्ममा आउनुहोस् होइन, चिकन फार्ममा राम्रो हुन्छ, अब अन्डा सन्डा टिप्ने यसो कुखुरालाई चारो सारो दिने होइन, यस्तो खालको कामहरू हुन्छ क्या। अनि त्यही हो एग्रिकल्चरमा चाहिँ नआउनु नै भन्छु म सकेसम्म चाहिँ। अब यदि साइप्रसमै आउन चाहनु खोज्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ बरु होटल लाइनमा बेकरीमा अनि सुपर मार्केटतिर होइन अनि यस्तोतिर आउनु क्या, क्लिनिङ अब मार्केटिङ होइन अब बेकरीमा अब हुन्छ नि त राम्रो राम्रो सेलरी दिएर राखेको पनि हुन्छ क्या, भिजा नै दिएर राखेको हुन्छ क्या। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ बर साइप्रस आउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू त्यस्तो काममा आउनुहोस् होला प्लिज, म चाहिँ तपाईँहरूलाई यही भन्छु। किनभने यहाँ त अब हामीले भोगिएको छ नि त, त्यसले गर्दाखेरि तपाईँहरू नपस्नुहोस् भनेर भन्छु। अब छोरी मान्छेलाई घरको काममा पनि सबै राम्रो हुन्छ भन्ने पनि छैन क्या, फेरि सबै नराम्रो हुन्छ भन्ने पनि छैन होइन, 90% नराम्रो हुन्छ फिक्स होइन, 10%मा चाहिँ राम्रो भेट्छ कुनै कुनैले होइन। अब त्यो चाहिँ अब भाग्य कुरा भनौँ न, भाग्य कुरा होइन, त्यस्तो चाहिँ हुन्छ प्रायः जस्तो चाहिँ एकदम नराम्रै देख्छु देखिआएको छु क्या, मैले सुन्छु पनि दिदीबहिनीहरूले यता त्यता यस्तो त्यस्तो मेरो यता त्यो भन्छ, कति कति दुःख पाएको मान्छेहरू दुःख पाएको छ क्या हाम्रो नेपाली दिदीबहिनीहरूले, अनि पोस्ट गरिरहेको हुन्छ होइन, अब कसले फेरि सहयोग कसले गर्ने। फर्स्ट अफ अल त यहाँनिर हाम्रो साइप्रसमा ऊ नै छैन, एमबिसी नै छैन। अब एमबिसी भनेको अब इजरायलबाट हेर्ने अरे भनेको सुनेको होइन, अनि अनि यहाँ हेर्ने भनेको चाहिँ अब यहाँको एनआरएन भन्छ, अहिलेसम्म थाहा छैन अब एनआरएनको मान्छेले नेपालको एनआरएनको मान्छेले नेपाली दाजुबहिनी दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरेको छ भन्ने कुरा चाहिँ अहिलेसम्म सुन्नुमा आएको छैन सरी होइन। अब यदि गरिहाल्नु भएको छ भने त्यो तपाईँहरूको ठाउँमा छ, तर सबैले नै भन्छ क्या एनआरएनले कामै गर्दैन कामै गर्दैन, सानो सानो समस्याको समाधानै गर्न सक्दैन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको भनिरहेको हुन्छ क्या। अनि गाह्रो छ क्या यहाँनिर, अनि त्यसले गर्दाखेरि यहाँ जे जति समस्या भयो आफैले सल्टाउने हो क्या, आफैले नै गर्ने हो क्या, समस्याको समाधान आफैले नै गर्ने हो। अनि यस्तो यस्तो खालको चाहिँ दुःखद कुराहरू छ क्या यहाँनिर यो साइप्रसमा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब नयाँ आउनेहरूलाई चाहिँ एकदम मेरो च्यानलबाट मेरो भिडियोबाट तपाईँहरूलाई केही सहयोग होस् होइन, तपाईँहरूलाई केही जानकारी होस् भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु होइन। यदि तपाईँहरू चाहिँ के भन्छ मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोस्, ताकि जो पनि आउनु चाहने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के हेल्प होस् होइन। त्यसको लागि चाहिँ मैले चाहिँ खास गरी भिडियो बनाइरहेको छु होइन, तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया पनि राख्नु होला। अनि के भन्छ त्यही हो गाइस होइन। अनि अर्को कुरा चाहिँ नयाँ आउने मान्छेहरूले बुझ्नुपर्ने कुरा चाहिँ होइन, एग्रिकल्चरमा आइसकेपछि एग्रिकल्चरको भिजा लगाएर आइसकेपछि यहाँ आएर काम चेन्ज गर्छु यस्तो त्यस्तो गर्छु भनेर पाइँदैन रहेछ होइन। पहिला सुरुमा पनि हामी नजानेर एग्रिकल्चर भिजामा आइयो, अनि
के भन्छ पछि गाह्रो भयो क्या, तिन महिना काम गऱ्यो होइन, अब सेलरी पनि आलु बेचेर दिन्छु होइन, प्याज बेचेर दिन्छु यस्तो भन्छ क्या मालिकले होइन, साहुले त्यस्तो भन्छ। र अब हामीलाई त महिना महिनौ चाहियो, अब दुई महिना तिन महिनामा दिने भन्ने क्या उनीहरूको चाहिँ, अब त्यो साहुले चाहिँ अनि आलु बेचेर दिन्छु, प्याज बेचेर दिन्छु, यहाँ त्यहाँ यस्तो त्यस्तो कुराहरू गर्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ एग्रिकल्चर चाहिँ त्यो भएर चाहिँ नराम्रो, अनि काम त अब गाह्रो हुन्छ तपाईँको, फेरि घन्टा सिस्टम पनि दिँदैन क्या तपाईँलाई, भिजा लगाएर ल्याइदिइसकेपछि तँलाई मैले पैसा यति तिरेर ल्याएको भन्छ, तँलाई के भन्छ यस्तो गरेर मैले तेरो प्लेन टिकट सिकट यताउति गरेर ल्याएको हो तँलाई म यस्तो त्यस्तो भनेर भन्छ क्या यहाँको साहुले। अनि सेलरी पनि अब ल घन्टा सिस्टम दिए त ल ठिक छ होइन, घन्टा सिस्टम दिए त ठिकै छ, अब 5:30 तपाईँको 12-13 घन्टा पेलाइदिने होइन, यस्तो छ यार घाँडै घाँडा छ। अनि 5:30 सेलरीमा 12-13 घन्टा 14 घन्टा पेलाइदिने क्या काममा, अनि कहाँ सकिन्छ यार, अब 1-2 महिना त सकिन्छ, अब हामी पैसा कमाउनु आएको मान्छे ल ठिक छ, हामीले त्यत्रो दुःख गरिसकेपछि त एटलिस्ट कि घन्टा सिस्टम पैसा दियो भने त ओभर टाइम दियो भने त खुसी हुन्छ नि त, सेलरी अलिक बढी आउँछ भनेर, छैन अनि 5:30 को 5:30 अनि काम चाहिँ पिलाएको बेला क्या। म पनि त्यस्तै पहिला भएर मैले पनि काम चेन्ज गरेको, अनि प्लस यो एग्रिकल्चरमा चाहिँ के रहेछ भने अनि एग्रिकल्चरमा चाहिँ के रहेछ भने एग्रिकल्चरको भिजा चाहिँ जस्तै अब यही एग्रिकल्चरमै मात्रै काम चेन्ज गर्नु पनि सकिने होइन, भिजा चेन्ज गर्न नसकिने, जस्तै एग्रिकल्चरको म यदि एग्रिकल्चरको भिजामा छु, अब यहाँदेखि रिलिज लिएर अर्को होटल लाइन अथवा बेकरी यस्तो डोमेस्टिकमा जानु नसकिने रहेछ क्या, भिजा चेन्ज नहुने रहेछ क्या, त्यसले गर्दाखेरि त्यो चाहिँ गाह्रो हो क्या गाइस होइन, यस्तो छ होइन। आज चाहिँ म यतातिर डुल्नु आएको यहाँनिर गाइस है, यस्तो छ। अनि डुल्दा डुल्दै एउटा यसो सानो भिडियो पनि बनाइहालौँ भनेर चाहिँ हो होइन, भ्लग बनाइहालौँ भनेर, अनि आज चाहिँ अलिकति थोरै छिटो छुट्टी भएको कारणले चाहिँ मैले चाहिँ भिडियो बनाउँदै चाहिँ, नत्र मोबाइल चलाउने पनि फुर्सदै हुन्न क्या, अब 5:00 बजेदेखि 10-11 बजेसम्म काम गऱ्यो, अनि खानासाना बनाउँदा 12 बज्छ नुहाइदिएँ गऱ्यो, फेरि बेलुका 5:00 बजेदेखि सुरु गरिहाल्नुपर्छ, अनि सुतिहाल्नु, अनि मोबाइल चलाउने पनि टाइमै हुन्न क्या। अनि कतिपयले कमेन्ट गर्नुभएको थियो दाजुभाइ दिदीबहिनीहरूले माया गरेर होइन, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको कमेन्ट रिप्लाई गर्ने पनि समय हुन्न क्या, यति अब आफूलाई दिने टाइमै हुन्न क्या, अब कामको काम हुन्छ होइन। अनि अब हप्तामा एकचोटि छुट्टी हुन्छ, अनि हाम्रो त एटलिस्ट हप्तामा एकचोटि एक दिन छुट्टी छ होइन, कतिको त छुट्टी नै हुन्न, अझै हप्तामा एकचोटि पनि छुट्टी हुन्न क्या कतिको त। अनि त्यसले गर्दाखेरि त्यही हो गाइस, तपाईँहरूलाई चाहिँ मैले चाहिँ त्यही भन्छु होइन, एग्रिकल्चरमा चाहिँ नआउनु होला, अलिकति बुझेर राम्रै ठाउँमा आउनु होला भन्ने चाहना हो मेरो होइन। भ्लग बनाउनु पनि गाह्रो छ यार, हात गल्ने रहेछ यार, लास्ट हात गल्ने रहेछ, त्यही हो गाइस होइन। अनि अब आजलाई पनि यति नै भन्दै मेरो भ्लगी अन्त्य गर्न चाहन्छु, सबैजनाको माया साथ सपोर्टको लागि एकदम मेरोप्रति एकदम आभारी छु, यतिको माया साथ सपोर्ट मिल्ला भन्ने सोचेको थिइनँ, तर पाइरहेको छु, एकदम खुसी लाग्छ। अनि आज पनि आजलाई पनि यति नै भन्दै सबैजनालाई थ्याङ्क यू सो मच साथ सपोर्टको लागि गाइस होइन, तपाईँहरूले ल गाइस थ्याङ्क यू सो मच सबैजनालाई माया र सपोर्टको लागि, अनि आज पनि तपाईँहरूको सामु तपाईँहरूलाई थोरै केही इन्फर्मेसन भयो कि भन्ने आशा राख्दै होइन, आज म पनि फेरि बिदा लिन चाहन्छु सबैमा, हाँसी खुसी स्वस्थ रहनुहोला, खुसी रहनुहोला, फेरि भेटौँला, फेरि भेट्नेछु कुनै एउटा भिडियो लिएर आएर होइन, त्यही दिनजेलसम्मको लागि सबैजनालाई थ्याङ्क यू सो मच वान्स एगेन होइन। अनि जो पनि मेरो च्यानलमा, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि फेरि छुट्टिन चाहन्छु, सबैजनालाई लभ यु भन्दै फेरि पनि आउनेछु भेरी सुन होइन, नेक्स्ट भिडियो लिएर, त्यो दिनजेलको लागि सबैजनालाई बाई बाई, हाँसी खुसी रहन लगा, लभ यु गाइज।